हालेलुया मेरा बाप पिता हजूला धन्यवाद दीदी हजू चरमाइकन शरण पदस्य प्रभु यीशु सुंदरी बिहान अवसर जीवन दिन भाई धन्यवाद आई थपिकन पृथ्वी में राख्नु भयो हजूला धन्यवाद दिन्छु प्रभु राज हामी उपवास बस्नको लागि 40 दिनसम्म प्रभु यीशु हजूले अगुवाई गर्नुभएको छ प्रभु हामी जम्मा 39 जना छौँ आज 26 दिन भएको छ प्रभु यीशु यति दिनसम्म हामीले डोराउनु भयो धन्यवाद प्रभु राजाको जीवित वचन पढ्न सुनाउनमा पवित्र आत्माले सहायता गर्नुभएको प्रभु र हजुर उपस्थित दिन चाहिँ विन्ती गर्छु आजको वचनद्वारा सारा पृथ्वी मानिसहरूलाई प्रभु आशिषमा हुन सकोस् छुटकारामा हुन सकोस् शान्तिमा हुन सकोस् विन्ती प्रार्थना गर्छु येशु मसीको नाममा आमेन हालेलुया हालेलुया सर्वोच्च हाम्रो आदरणीय परम प्रभुलाई एकदमै धन्यवाद हामी ताली बजाउन धन्यवाद चढाउने छौँ जति पनि संसारभरि रहनुभएका आदरणीय प्रभुका मण्डली परिवारलाई अनि जति पनि गुरुहरू हामी टिम भएर उपवास बसिरहेका छौँ 40 दिनको आज 39 जना होइन आज 26 दिन भएको छ र हामीलाई सहिरहनु हुन्छ परमेश्वरले परमेश्वरलाई धन्यवाद होस् जति पनि लाइफमा आउँदै हुनुहुन्छ सबैलाई म धन्यवाद दिँदै ख्रिस्टको नाममा सबैलाई जय मसीह छ प्रभुलाई धन्यवाद होस् र आजको जीवित वचन चाहिँ हामी आराधना गरिसक्यौँ अनि आजको वचन चाहिँ भजन सङ्ग्रह 146 अध्यायबाट छ र आजको वचनको शीर्षक चाहिँ परम प्रभुको भया मान्नु आमेन हालेलुया कसको मान्नु भया परम प्रभुको भया मान्नु होइन आज परम प्रभुको हामीले भया मान्दाखेरि कति कुरा आशिषहरू पाइन्छ र परम प्रभुको भया नमान्दाखेरि कति कुराहरू हामीले गुमाउनु पर्ने हुन्छ होइन हामीले सेकुरल कुराहरूमा हामीले हेऱ्यौँ भने पनि घरमा परिवारमा हामीले हेऱ्यौँ पनि होइन आमाबाउले भनेको कुरा नमान्दाखेरि छोराछोरीहरू कति उनीहरूको जीवनमा धोका भइरहेको हुन्छ कति छोराछोरीहरू बिग्रोल भइरहेको हुन्छ किन उसले आमाबाउले भनेको नटेर्ने नसुन्ने र आमाबाउले पनि ठिक शिक्षा दिन नसक्ने होइन आफू पनि शिक्षित नहुने र आफ्नो छोराछोरीलाई पनि ठिक शिक्षा दिन नसक्ने कति हामी आमाबाउ हुन्छ होइन त्यसले गर्दाखेरि मण्डली पनि त्यस्तै नै हुन्छ कति आफू पनि ठिक शिक्षा पवित्र बाहिर शिक्षा नसिक्ने र अरूलाई पनि भेरालाई पनि ठिक शिक्षा दिन नसक्ने आफू पनि जिउन नसक्ने र अरूलाई पनि जिउनको लागि तरिका नबुझाउने हामी कति हुन्छ होइन तर त्यस्तो होइन त्यो चाहिँ सबै गलत जस्तो लाग्छ मलाई त्यो सबै रङ हो जस्तो लाग्छ मलाई तर हामी आमा भएर बाउ भएर एउटा घरको गार्जेन भएर एउटा गार्जेन जस्तो हुनुपर्छ हामी शिक्षित हुनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ मलाई लागेको कुरा नै म भन्ने गर्छु है शिक्षित हुनुपर्छ होइन एकदम इमान्दारी बन्नुपर्छ होइन एकदमै परिश्रम गर्ने मेहनत गर्ने इमान्दारी सानो कुरा हामी इमान्दारी बन्नुपर्छ होइन र प्रभुमा पनि त्यसरी नै होइन जति लिडरसिप लिडर गर्दै हुनुहुन्छ होइन प्रभुको जनहरू हुनुहुन्छ होइन मण्डलीलाई लिड गर्दै हुनुहुन्छ अनुशासित हुनु पर्यो परमेश्वरको डर र भयामा मण्डली चलाउने व्यक्ति हुनु पर्यो होइन आफू मण्डलीको अधीनमा बस्नु परमेश्वरको अधीनमा बस्नु पर्यो उहाँको अगुवाईमा अनि भेरालाई पनि त्यसै सिकाउनुहुन्छ हो कि होइन त्यसले गर्दाखेरि त्यो शिक्षा त कति हाम्रो जीवन हुँदैन मेरो पनि जीवनमा कति छैन होइन तर यो 40 दिनको उपवासले होइन हामीलाई एकदमै प्रभुले शिक्षित तुलाउनु भएको छ हामी शिक्षित हुन सकौँ र अरूलाई हामी सिकाउन सकौँ आफू प्रभुबाट सिधै डाइरेक्ट सिकेर हामी अरूलाई सिकाउन सकौँ आमेन होइन 40 दिनको उपवासमा चाहिँ यो उपवास बसे व्यर्थै नहोस् होइन हाम्रो धेरै प्रार्थना विषयहरू छन् त्यो विषयहरूको एक एक प्रभुले हामीलाई उत्तर दिँदै हुनुहुन्छ होइन मलाई लागेको कुरा हो त्यसले गर्दाखेरि आज परमेश्वरको हामीले जसले भया मान्छौँ उहाँले हामीलाई सबै मार्गमा सिकाउनुहुन्छ उहाँले हामीलाई सबै कुरा देखाउनुहुन्छ होइन गलत हो असल उहाँले सिकाउनुहुन्छ र उहाँसँग हामीले समय बिताउनु पर्ने कुराहरू हुन्छन् जति उहाँसँग हामी समय बिताउँछौँ त्यति नै प्रभु खुसी हुनुहुन्छ त्यसले गर्दा हामीलाई सबै कुरा उहाँले देखाउनुहुन्छ हामी र हामीले बुझ्न सकिन्छ हामी जान्न सकिन्छ है त्यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस् र आज भजन सङ्ग्रह 147 म 11 पढ्नेछु यस्तो लेखेको छ तर परम प्रभु उहाँको भया मान्नेहरूसँग र उहाँको अचुक कृपामाथि भरोसा राख्नेहरूसँग प्रसन्न हुनुहुन्छ आमेन हालेलुया अघि मैले भने नि आजको वचनको शीर्षक नै छ परमेश्वरको भया मान्नु किन परमेश्वर भया मान्नु पर्दो रहेछ भन्दाखेरि परम प्रभु प्रसन्न हुनुहुने रहेछ खुसी हुनु रहेछ उहाँले भने कुरा मान्नु होइन उहाँको आज्ञालाई ठिक ठिक पालन गर्नु उहाँ खुसी हुनु रहेछ परमेश्वर होइन
तो वहाँ को भय नमान्नु, उहाँले आज्ञालाई नमान्नु, उहाँ के हुनुहुन्छ रिसाउनु हुन्छ। अनि उहाँको रिसमा परेपछि हाम्रो जीवन के हुन्छ, चक्कनाचुर हुन्छ। म पटक पटक उहाँको रिसमा परेको छु, म पटक पटक उहाँको पिटाइमा परेको छु, होइन। त्यतिकै यहाँसम्म आएको होइन नि, त्यतिकै जिम्मेवारी परमेश्वरले मलाई दिनुभएको होइन, होइन। सबैले हेर्नुहुन्छ होला, सजिलो लाग्छ होला, तर यो जीवनले, यो शरीर चाहिँ सितरा माछा सुके जस्तै सुकेको छ, होइन। कति दुःख कति कष्ट भएको भन्ने कुरा यो जीवनलाई थाहा छ कि प्रभुलाई थाहा छ, किनकि उहाँले मलाई भोगाउनु भएको छ नि त, होइन। त्यसले गर्दाखेरि आज उहाँको भय मान्नु नै असल छ, र उहाँको अचुक कृपामाथि भरोसा राख्नु, उहाँको अटल वचनमाथि, उहाँको अटल उहाँको कुरामाथि हामीले के गर्नु, भरोसा पनि राख्नु पर्यो, होइन। हामीले भय मात्रै राख्छौँ, भरोसा राख्दैनौँ, होइन, विश्वास राख्दैनौँ, विश्वास राख्दैन, अनि भरोसा मात्रै राख्छौँ, फेरि भय मान्दैनौँ, उहाँको डर मान्दैनौँ भन्ने पनि काम छैन। जहिले पनि हामीले दुइटा कुराको आवश्यक पर्दो रहेछ प्रभुको वचनमा, होइन। त्यसले गर्दाखेरि ती दुइटै कुरा नै आज हाम्रो जीवनमा हुन सकोस्, होइन। हामी प्रत्येकको जीवनमा जतिले वचन सुन्नुहुन्छ, यो भिडियो हेर्नुहुन्छ, उहाँलाई सबैले यो आशिष प्राप्त होस् मेरो इच्छा है, है। र परमेश्वर इच्छा पनि यही नै रहेको होस् है। र त्यसले गर्दाखेरि उहाँको कृपामाथि भरोसा राख्नेहरूसँग उहाँ खुसी हुनुहुन्छ अरे, होइन। उहाँ चाहिँ के रहेछ, प्रसन्न खुसी भएर रहनुहुन्छ भने के, हामीलाई पनि खुसी पार्नुहुन्न त, हामीले प्रशस्त आशिष दिनुहुन्न त, दिनुहुन्छ नि। आत्मा शरीर दुइटै कुरा हामीलाई प्रशस्त दिनुहुन्छ। तर सुरुमा चाहिँ मेरो जीवनले मैले अनुभव गरेको कुराहरू, सुरुमा चाहिँ हाम्रो जीवनमा शरीरमा चाहिँ जिरो पार्नु हुँदो रहेछ, शरीरमा चाहिँ एउटा केही पनि नै, जिरो, गोलो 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 गोलो, एउटा शरीरमा लाग्यो एउटा थाङ्ना बाहेक केही पनि छैन, होइन। जिरो एकदमै पार्नु हुँदो रहेछ, अनि त्यतिखेर चाहिँ अनि आत्माले भर्नु हुँदो रहेछ, आत्मिक लेभलहरू बढाउनु हुँदो रहेछ उहाँले, अनि आत्मिक कुरा देखाउनु हुँदो रहेछ, होइन। असल र खराब कुरा देखाउनु हुँदो रहेछ, सिकाउनु हुँदो रहेछ पवित्र आत्माले, यो काम गर्नुपर्छ, यो काम गर्नु हुँदैन, यसरी गर्नुपर्छ भनेर सबै सिकाउनु हुँदो रहेछ, होइन। शिक्षा राम्ररी दिनुहुँदो रहेछ उहाँले, मैले भोगेको कुरा है। अनि त्यो पवित्र आत्मा भरपूर शिक्षा पाइसकेपछि, अब भयमा रहिसकेपछि, अनि बल्ल हामीलाई शरीरमा चाहिने आवश्यक कुराहरू के छ, होइन। हामीलाई के खानु मन लाग्छ, हामीलाई के लाउनु मन लाग्छ, हामीलाई कहाँ जानु मन लाग्छ, हामीलाई कति भेटी चाहिन्छ, कति अरूलाई दिनु मन लागेछ, कति गरीलाई दिनु मन लागेछ, कति वृद्धलाई दिनु मन लागेछ, कति अनाथलाई दिनु मन लागेछ, कति मिसनलाई दिनु मन लागेछ, होइन। त्यो सबै हाम्रो भित्र कुरा चाहिँ उहाँले जान्नु हुने रहेछ, अनि त्यसपछि उहाँले हामीलाई जुटाउनु हुने रहेछ, मेरो जीवनमा यसरी भयो, होइन। म सुरुमा प्रभुलाई मैले विश्वास गर्दै जाँदा, अनि पवित्र आत्माको उपस्थिति ढोकाभित्रमा छिर्दै गर्दाखेरि मसँग 30 रुपियाँ भारू मात्रै थियो। म कतिचोटि बारम्बार भन्दैछु, 30 रुपियाँ भारू त पनि दार्जिलिङ र सिक्किमको आमाहरूले मलाई 10-10 रुपियाँ, तिनजना आमाले 10-10 रुपियाँ दिनुभयो, तिनजनाले दिएर 30 रुपियाँ भएको थियो भारू, होइन। त्यो भारू 30 रुपियाँ प्रभुको सेवा सुरु भएको जीवनबाट, कता लाखौँ भएर करोडौँ भएर धेरै प्रभुलाई दिएर, त्यो 30 रुपियाँ भारू पनि मैले नै खाएर फेरि अरूलाई दिएर सेवा सुरु भएको, होइन। त्यो 30 रुपियाँ भारूको पनि प्रभुले 3 महिना कि 2 महिना त्यो पैसा मैले बोकिने राखेँ, कहीँ चलाउनु पनि दिनु भएन मलाई, भेटी दिनु पनि दिनु भएन मलाई, अनि तैँले अङ्गुर किनेर खा मलाई भन्नुभयो, चोकमा गएर 30 रुपियाँ भारूको आधी पाऊ कि 1 पाऊको नि अङ्गुर लिएर आएर मैले खाएँ, होइन। तर अङ्गुरको अर्थ चाहिँ धेरै फल फलाउनु रहेछ, त्यो अङ्गुर पेलिएर त्यो रस निस्केस, हामी रस निस्किनु पर्ने रहेछ, होइन। तेल पेलेर, तेल पिनालाई पेलेर कसरी तेल निकाल्छ नि, त्यसै त्यो तेल निस्किनु पर्ने रहेछ अङ्गुरको अर्थ चाहिँ। पछि अब खाइ त हालेँ, पछि अब प्रभुले मलाई देखाउनु भयो दर्शनमा भिजनमा, होइन। त्यसले गर्दाखेरि हो त्यसरी, अनि उहाँले फेरि मलाई आत्मा कुरा जब मलाई दिनुभयो, दानहरू दिनुभयो, वरदानहरू दिनुभयो, किन दान वरदान दिनुभयो त भन्दाखेरि, त्यो दान र वरदानले सेवाको एक एउटा हतियार हुन्, होइन। हामीलाई पनि यहाँ खेतीपाती, यहाँ लसुन प्याज यहीँ छ, यहीँ यो लसुन प्याज त्यतिकै यहाँ भएको छ त, यहाँ कति खन्नु पर्यो, कुटे कोदालो खनेर मल हानेर यो लसुन भइरहेछ, यी प्याजहरू भइरहेको छ, होइन। यहाँ कोपीहरू फलिरहेको छ, यहाँ फर्सीहरू फलिरहेको छ, होइन। बोडीहरू लट्ठमै फलिरहेछ, सानो सानो बोटमा पनि झपझपै बोडीहरू फलिरहेको छ, होइन। यहाँ खन्यो, खनेर मल जलाएर यी फलफुलहरू फलेको छन्, यी तिहुन तरकारी ल ल भइरहेको छ, हो कि होइन। हो त्यसरी नै आज हामी आत्मिकी लेभलमा पनि, आत्मिकी रोजगारमा पनि, अथवा आत्मिकी बगैँचामा पनि यसरी लह लह हुनुको लागि हामीले के गर्नुपर्छ, परमेश्वरको भय मान्नु पर्ने रहेछ, होइन। उहाँको भय जब मान्छौँ, उहाँले दिनभरको अधिकार हामी गर्छौँ, बासको प्रार्थनाको, होइन, वाइचन वचन पढाइमा, अनि प्रार्थनामा, आराधनामा, अनि चूर्ण हृदय पश्चाताप हृदय प्रार्थनामा, अनि सेवा सङ्गति गराइमा, त्यसै एउटा लह लह एउटा जसरी यहाँ बारीमा तिउन तरकारी लह लह भए जस्तै, हामी पनि अदनको बगैँचामा लह लह हुन सकिने रहेछ, हामी है त्यही त्यसरी त हामीले
दान वरदान पाउनु अनि गिफ्टहरू पाउनु चाहिँ घमण्डीको लागि होइन मलाई लाग्छ। किन घमण्डको अर्थ पतन हो भन्छ बाइबलले, हो कि होइन? त्यो घमण्ड गर्नको लागि दिनुभएको होइन, तर उहाँको राज्य विस्तार गर्नको लागि, मानिसको बिचमा गवाई गर्नको लागि र मानिसको बिचमा त्यो रोगीमा निको पार्नको लागि, सान्त्वना दिनको लागि, छुटकारा दिन धेरै कुराको लागि त्यो दान, त्यो वरदान, त्यो गिफ्ट, त्यो उपहार हामीलाई दिनुभएको हुन्छ है। मलाई लागेको कुरा होइन, तर कतिलाई मान्छेलाई म यस्तो हुँ, म यस्तै, म यसै, मसँग यस्तो कुराहरू छ भनेर त्यस्तो कुरा कति कुराहरू पवित्र आत्माले देखाउनुहुन्छ। त त्यो सोच्नु, त्यो गर्नु चाहिँ घमण्डी जस्तो लाग्छ मलाई चाहिँ। त्यो चाहिँ राम्रो होइन, होला उसको जीवनमा काम होला, तर पछि उसको जीवनमाथि छैन। किन? ऊ घमण्डपन भएको कारणले गर्दाखेरि, म घमण्डी भएर प्रभु सेवा काहीँ गरेको कारणले गर्दाखेरि यहाँ त काम हुन्छ। भूतहरू भुत्तु फाक्ला, दुष्टहरू निस्केर जालाङ, होइन, मान्छे कैयौँ, मान्छेले विश्वास गर्नु होला, छुटकारा पाउनु होला, तर मेरै लागि चाहिँ मेरो आत्मा चाहिँ मैले गुमाउनु पर्दछ। कता गुमाउनु पर्छ? नरकतिर गुमाउनु पर्छ। किन? त्यत्रो परमेश्वर काम भयो जीवनबाट, मेरो जीवनबाट परमेश्वर महिमा भयो, लाखौँ मान्छेले, हजार मान्छेले पछ्याएर हिँडे, होइन, तर अन्तिममा चाहिँ म किन नरकमा जाँदैछु त भन्दाखेरि ममा एउटा घमण्ड भएको कारणले गर्दाखेरि, म यस्तो हुँ, म त्यस्तो हुँ, मैले यो गरेँ त्यो गरेँ भनेको कारणले गर्दाखेरि मैले नरकमा जानु पर्दछ, मैले जीवन गुमाउनु पर्दछ। त त्यस्तो खालको सेवाकाई आज बिल्कुलै कसैको जीवनमा नहोस्। मेरो दिन रात यही मेरो प्रार्थना छ, प्रभुसँग म यही पुकार गर्छु, प्रभु त्यो खालको घमण्ड कुनै विश्वासीमा नहोस्, कसैमा पनि नहोस्। काम त भइरहेछ, हामी हेर्छौँ फेसबुकमा, हामी युट्युबमा हेर्छौँ, होइन, हिलिङहरू यस्तो हात गर्ने त्यो मान्छेले कति ढलेको, कति सोतर भएको नि, तर त्यो कुराले मात्रै हामीलाई जीवन दिँदैन नि, त्यो त एउटा छुटकारा मात्रै हो, होइन, तर माथि अन्त्यको दिनमा, पछिको कुरामा चाहिँ होइन हामी गर्न योग्य हुन सकौँ माथि, होइन। त्यो जब हामी अन्त्यको दिनमा गर्न योग्य हुन्छौँ अनि हो त्यो काम भएको पनि राम्रो कुरा हो, होइन। तर परमेश्वरलाई धेरै धन्यवाद हो। र आज हामीले यो 40 दिनको बासमा, हामी 39 मात्रै होइन, हामी संसारमा थुप्रैजनाको बास बस्दैछौँ, होइन, बस्दै हुनुहुन्छ, बस्नेवाला हुनुहुन्छ, होइन। तर हामी सबैको जीवन, चाहे उपवास बस्ने चाहे नबस्ने व्यक्ति, हामी विश्वासी घरानाहरू, जो जोसँग हामी पवित्र बाइबल छौँ, हामी चर्च जान्छौँ, बाइबल पढ्छौँ भने हरेक हाम्रो जीवन चाहिँ, जीवनले चाहिँ परमेश्वरको भय मानोस्, आमेन, परमेश्वरको डर मान्न सकौँ र उहाँले दिनुभएको जिम्मेवारीलाई पुरा गर्नको लागि उहाँबाट नै हामी अगुवाई मागौँ, आमेन, र उहाँको महिमा हामी गर्न सकौँ, है। मलाई लागेको कुराहरू र आज, र जब हामी परमेश्वर भय मान्छौँ अनि हामी दुईमा हेर्नेछौँ, परमप्रभुले यरुसलेम निर्माण गर्नुहुन्छ, उहाँले इजरायलका निर्वासितहरूलाई एकत्र गर्नुहुन्छ, अरे आमेन, हालेलुया। परमप्रभु जब हामी उहाँको भय मान्छौँ, उहाँको डर मान्छौँ अनि बल्ल परमप्रभुले के गर्नुहुने रहेछ, यरुसलेमको मन्दिर निर्माण गर्नुहुनेछ, होइन। यरुसलेम निर्माण गर्नु भनेको म निर्माण हुनु, तपाईँहरू निर्माण हुनु हो, होइन, एउटा आत्मिकी मण्डली निर्माण हुनु, एउटा शारीरिक एउटा भवन बन्नु, होइन। हिजो मैले लाइभ भिडियो गरेर देखाइदिएँ नि, होइन, मेरो चोकतिर भएको थिएँ, म एकछिन 12 बजीको सङ्गति सकेर नातिनीलाई एकछिन घुमाउनु लगेको थिएँ, अहिले स्कुल छुट्टी भइरहेछ, अनि त्यसले एकदमै बोर गर्छ, घरि उता हिँड भन्छ, अरू यता चाहियो, यो चाहियो भन्छ, हो घरि के चाहियो भन्छ, अहिले उसको आमाले स्कुल लिएर गयो अनि ढुक्कै भयो। पौला धन्यवाद होस् है। त्यसले गर्दाखेरि आज यसरी हाम्रो प्रार्थनाद्वारा निर्माण हुँदैछ, किन यरुसलेम निर्माण गर्नुहुन्छ, उहाँले इजरायलका निर्वासितहरूलाई एकत्र तुलाउनुहुन्छ। ती इजरायलका निर्वासीहरू आज हामी नै हौ, संसार जति हामी मानिस, हामी निर्वासी इजरायलीहरू हौ, र हामी एकता भएर हामी निर्वासित हुन सकौँ, उहाँमा हामी जिउन सकौँ, उहाँको हामी महिमा गर्न सकौँ। र यरुसलेमको मन्दिर जसरी भग्नावशेष भएको मन्दिरलाई निर्माण गर्नुभयो परमप्रभुले, आज हाम्रो पनि यो मन्दिर पनि निर्माण होस्, होइन, एउटा पवित्रको मन्दिर पनि निर्माण होस् र एउटा संसारमा चाहिने एउटा भवनको, परमेश्वरको भवन, एउटा प्रार्थना गर्ने भवन पनि निर्माण होस्। हालेलुया, परमेश्वरलाई धन्यवाद। यो हाम्रो इच्छा हो कि होइन? यो इच्छा परमप्रभु पनि हो, उहाँको इच्छा पनि हो र त आज यहाँ हुँदैछ त काम, पृथ्वीमा हुँदैछ त काम, होइन, ठाउँ ठाउँमा भवनहरू बन्दैछन्, बस्ने घर, अन्य जातिलाई पनि आशिष मिल्दैछ, हामीलाई पनि आशिष मिल्दैछ, हो कि होइन? आज हाम्रो प्रार्थनाले गर्दा भन्छ नि बाइबलमा, तिमीहरू बसे छिमेकीलाई पनि आशिष हुनेछ, हो कि होइन? अनि यहाँ छिमेकी कति घर बन्दैछ बन्दैछ, होइन, परमेश्वरलाई धेरै धन्यवाद होस्, किनकि उहाँको वचन चाहिँ कहिल्यै पनि त्यतिकै आएर त्यति फर्केर जानुहुन्न, हो कि होइन? त्यसलाई भिजाएर मात्रै फर्किन्छ भन्नुभएको छ नि त,
है हामी एकत्र भएर एउटै मन भएर एउटै प्रार्थना एउटै आराधना एउटै बास बस्न पाएका छौँ देश विदेशबाट नेपाली दाजुभाइ दिदीबहिनी म धेरै धेरै म पौलाई धन्यवाद दिन्छु म धेरै खुसी लागेर आयो आउँछ मलाई धेरै आनन्द लागेर आउँछ है किनकि हाम्रो शरीर भेट नभए तापनि हाम्रो शरीरमा चिन्जान नभए तापनि यसरी हामीले फोनद्वारा नेटद्वारा किन पौला हामीले महँगो महँगो फोन दिनुभयो त किन वाइफाई नेट दिनुभयो त होइन भन्दाखेरि किन लकडाउन गर्नुभयो त भन्दाखेरि यसरी नै फोनमा होइन प्रार्थना गरोस् भनेर फोनमा नै उपवास बसोस् होइन सबैजना भेला भएर मेरो महिमा गरोस् भनेर आज परमेश्वरले हामीलाई यो नेटहरू पनि दिनुभएको तर कति मान्छेले भन्छ टिकटक गरेर कुनै के नाच नाच सबै सेकुरल कति कुराहरू गर्नुहुन्छ संसार मान्छे नि त्यो पनि उहाँलाई धन्यवाद परमेश्वरलाई उहाँलाई पनि त्यो गर्नको लागि परमेश्वरले त्यो एउटा सुविधा दिनुभएको छ होइन तर आज हामी विश्वासीले के गर्नु पर्यो परमेश्वरको प्रशंसा महिमा होइन उहाँको वचन उहाँको आशिष हामीले बाँडिराख्नु पर्यो हामीले फोनमा अथवा नेटमा होइन परमेश्वरलाई धेरै धन्यवाद कति विश्वासले टिकटक पनि बनाउनु भएको हुन्छ तर मलाई टिकटक बनाएको छ यति पनि किन मलाई मन पर्दैन मलाई माफ गर्नुहोस् क्षमा गर्नुहोस् तपाईँ एकदमै आदरणीय गुरुबा गुरुआमाहरू हुनुहुन्छ होइन तर टिकटक चाहिँ म हेर्नु बित्तिकै मलाई भित्र घृणा लागेर आउँछ खोइ किन हो पनि त्यो न त प्रभुबाट हुन्छ त्यसरी मलाई न ममा एउटा घमण्ड भएर त्यस्तो भएर आउँछ त्यो कुरा मलाई थाहा छैन तर टिकटक भन्नु बित्तिकै मलाई चाहे त्यो परमेश्वर वचन नै होस् चाहे आराधना होस् मलाई एकदम घृणा लागेर आउँछ मलाई एकदमै घिन लागेर आउँछ मलाई छी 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 भन्ने खालको हुन्छ मलाई है तर परमेश्वरले पनि क्षमा गर्नुभएको होस् र जुन कुराले परमेश्वरको महिमा हुन्छ त्यो कुरा गर्नुपर्छ उहाँको डर र उहाँको भय मान्नुपर्छ आज टिकटक गएर मान्छेले कति दिनमा 60 लाख कि कति लाख पैसा कमाएको पनि सुनेको हामीले फेसबुकमै सुन्न पाइन्छन् होइन तर हामीले पैसाको लागि हामीले यो लाइभ गर्ने अनि फेसबुक चलाउने अथवा टिकटक गर्ने होइन नि उहाँको राज्य विस्तार गर्नुको लागि हो जस्तो लाग्छ मलाई चाहिँ होइन यदि पैसै कमाउनुको लागि भेटीको लागि नै गरेको भने त हामी नरकको भागीदारी हुनुपर्छ जस्तो लाग्छ मलाई मलाई कहिले पनि त्यस्तो मलाई लाग्दैन मेरो मनमा त्यस्तो कहिले पनि मलाई सोच आएन र आउँदैन पनि मेरो छोराले भन्छ बारम्बार मान्छेले नेट चलाउँछ फोन चलाउँछ पैसाले चलाउँछ तर मेरो मम्मी चाहिँ खालि अरूको भलाइको लागि मात्रै आफूलाई होस् नहोस् तर अरूको भलाइको लागि चाहिँ मेरो मम्मी चाहिँ रात दिन खटेकी रातभरि पनि ऱ्याउँ ऱ्याउँ कराएको छ दिनभरि ऱ्याउँ ऱ्याउँ कराएको छ अब त बुढेसकाल भयो अब त रेस्ट गर्नु नि अब त सुत्नु नि एकछिन त कति मेरो छोराले गाली गर्थ्यौँ तर त्यो गाली आज मेरो जीवनमा आशिष मिलेको छ अहिले ठिक परमेश्वरले मलाई रेस्ट गर्ने समय दिनुभएको छ आमेन ठिक मेरो प्रभुले आज मलाई रेस्ट गर्ने समयहरू दिनुभएको छ त्यसैमा रात दिन त्यसरी लाइभमा भिडियोमा मैले त्यसरी आज परमेश्वरले मलाई अगुवाई गर्नुभएको छैन ठिक समयमा लाइभ गर लाइभमा बस यतिखेर उठाउनुहुन्छ आज 4:45 उठेँ अनि टोइलेटले गर्दा 4 बजी प्रार्थनामा बस आराधना प्रार्थनामा बस भन्नुभयो प्रार्थनामा बसेँ होइन अनि कहिले 2 बजी उठाउनुहुन्छ 2 बजी प्रार्थना गर लाइफमा बस भन्दा लाइफमा बस्छु प्रार्थना गर्छु शुद्ध सुतिदिन्छु होइन परमेश्वरलाई धेरै धन्यवाद हो नि तर त पैसाको निम्ति मान्छेले फोन चलाउँछ नेट चलाउँछ पैसाको निम्ति तर मेरो मम्मी चाहिँ हाली अरूको निम्ति नै गर्नुहुन्छ भनेर भन्छ मेरो छोराले नि हो नि त बाबुले भन्छ अरूको भलाइ गर होइन त्यसले गर्दाखेरि आज परमेश्वरको डर भय मारेर हामीले उहाँको जे पनि गर्छौँ भने हामीलाई आशिषमय नै छन् हामीलाई घाटा छैन नोक्सान छैन खोइ त मलाई नोक्सान छ त अरूको भलाको लागि रात दिन खट्छौँ परिश्रम गर्छु मेहनत गर्छु होइन प्रभुले मलाई प्रशस्त जुटाइदिनु भएको छ आफ्नो छोराहरूद्वारा छोरीहरूद्वारा दिने व्यक्ति फेरि तपाईँ परमेश्वरको जनहरू नै हुनुहुन्छ हो कि होइन त्यसले गर्दाखेरि म परमेश्वरलाई धेरै धन्यवाद दिन्छु र आज हामी एकत्र भएर उहाँको हामी महिमा गर्न सकौँ है अनि तिनमा भनेको छ अनि उहाँले टुक्रेको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ र तिनीहरूका चोटहरूमा पट्टी बाँधिदिनुहुन्छ आमेन हालेलुया हालेलुया कतिखेर हाम्रो हृदय अनगन्ती टुक्रा हुन्छ कति अग्रजनहरूलाई भेडाहरूको पीडाले चोट पर्छ कति भेडाहरूको हृदयलाई अगुवाहरूको कुराले चोट परेको हुन्छ त दोहोरै हुन्छ है दोहोरै हुन्छ मेरो मात्रै जीवनमा मैले भोगेको होइन सबै जीवनले भइ नै राखेको हुन्छ हुन्छै हुन्छ होइन मैले बेजेत गर्नु चाहेको होइन मैले भोगेको कुरामा भन्दैछु होइन त्यसले गर्दाखेरि आज यो हृदय टुटेकोहरूलाई के गर्नु सक्नुहुन्छ उहाँले मलमपट्टि लगाइदिनुहुन्छ र पट्टि लगाएर उहाँले बाँधिदिनुहुन्छ कहिले नदुख्ने गरी आमेन मेरो कहिले नदुख्ने गरी बाँधिदिनु भयो जब मैले पवित्र आत्मा पाएँ यति साह्रो सत्ताहरू आयो यति बाधा आयौँ यति बदनाम यति गाह्रो आमामा यति गाह्रो यो हृदय त धुलो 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 हुन्थ्यो चरक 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 छाती चर्किन्थ्यो है भित्र हृदय टुटेर
दुखेर पोलेर तर प्रभुलाई म तेल लिँदै यी हात राख्दै प्रार्थना गरे प्रभु यो हृदय टुटेकोलाई मल्लपट्टि लाउँछु तपाईँले भन्नुभएको छ प्रभु मलाई पट्टि ल्याइदिनु यहाँ प्रभु मलाई हृदय दुख्यो प्रभु मलाई चित्त देखौँ प्रभु आज यसरी भन्नुभयो प्रभु यसरी भन्नुभयो प्रभु यसरी गर्नुभयो प्रभु माफ गर्नु भन्दै मलाई पट्टि ल्याइदिनु भन्दा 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 होइन प्रभुसँग यो कुरा गर्दा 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 बल्ल उहाँले मलाई मल्लपट्टि ल्याइदिनु भयो अहिले जे भने पनि मेरो हृदय दुख्दैन मलाई पोल्दैन पनि दुख्दैन पनि तर गरिबहरूलाई दुखियालाई यसो सहयोग गर्न नपाउँदा र मलाई दिन नपाउँदा चाहिँ मेरो हृदय दुख्छ पोल्छ होइन प्रभु जानुहुन्छ अनि फेरि जुटाइदिनुहुन्छ केही थोरै धेरै भए पनि दिन पाउँछु म परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु है र आज यस्ता हाम्रो पट्टीहरू पनि उहाँले बाँधिदिनुहुन्छन् र हामी बाँधिनुपर्छ यसोमा यसोको रगतले हामी धुइनुपर्छ हामी र चारै भनौँ उहाँले ताराहरूको सङ्ख्या निश्चित गर्नुहुन्छ र एक अर्कालाई एक एक एकलाई आफ्नो नाउँ दिनुहुन्छ आमेन तारा जस्तै एकर्ती गर्नुभए जस्तै नै हामीलाई पनि उहाँको जनलाई एकर्ती गर्नुभएको हुन्छ र आफ्नै दान बधाई दिएर आफ्नै नाम दिएर उहाँले चाहिँ हामीलाई बोलाउनु भएको छ होइन हाम्रो आफ्नो नामद्वारा उहाँले हामीलाई बोलाउनु भएको छ र हामीलाई एकर्ती गर्नुभएको छ ताराहरू जस्तै नै र तारा जस्तै चम्किन्छन् अँधेरी रातको सुनसानमा त्यो ताराहरू चम्के जस्तै आज हामी विश्वासीय संसारमा चम्किनुपर्छ आमेन मलाई लागेको कुरा अँधेरी रातमा म सानोमा 10 वर्ष थिएँ म 11 वर्ष थिएँ म 9 वर्ष थिएँ म राति 9 बजी खाना खाइसकेपछि अनि कोदो कुट्नु पर्थ्यो यस्तो ओख्ली डङ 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 कोदो कुट्दा कुट्दा गरेर 11 बज्थ्यो 12 बज्थ्यौँ फेरि बाहिर आँगनमा निकालेर आँगनमा यस्तो बर्सादी बिछाएर त्यहाँ निफन्नु पर्थ्यो त्यो आकाशको माथिको जुन र ताराको उज्यालोले अनि त्यो बत्ती टुकी बालेर मटेरियल बालेर त्यो कोदो निफन्नु पर्थ्यो त्यतिर 9-10 वर्षको म 11 वर्षको थिएँ अनि त्यतिर म भन्थेँ भगवान् धेरै रातको सुनसान पनि सबै सुनसान छ पृथ्वी सबै सुनसान छ तर माथिबाट आकाशबाट ताराले आकाशबाट जुनले यस्तो उज्यालो प्रकाश दिनुभएको छ अनि म यसरी कोदो निफन्दैछु अनि म यसरी काम गर्दैछु रातिमा काम गर्दैछु भगवान् यो तारा बनाउने को होला यो जुन बनाउने को होला एउटा मेरो पनि लाइफ मेरो पनि जीवन यस्तै होस् म भविष्यमा पछि गएर एउटा अन्धकारमा जिएको मानिसहरूलाई यो जसरी अँधेरी रातको सुनसानमा चाहिँ यो तारा जुनले चम्के जस्तै नै यो बत्ती र उज्यालो दिए जस्तै एउटा उज्यालो प्रकाश दिन सकौँ म पढाइ लेखाइ त छैन मेरो बुद्धिज्ञान त छैन तर पनि भगवान् मलाई एउटा तारा जस्तो चमक बनाउनुहोस् है म त्यतिर प्रार्थना गर्थेँ भगवान्सँग आमेन होइन त्यो रातमा 12-1 बजेको हुन्थ्यो बच्चा मान्छे पुष्माघमा कति जाडो हुन्छ न लुगा न फाटा होइन एउटा बाध्यता एउटा कर एउटा डर होइन एउटा आमाको भया एउटा डर ठुलो मान्छेको डर एउटा भया मानेर चाहिँ त्यो काम गर्नु पर्ने हो न 10-11 वर्ष मान्छे के 8-9 बजे भात सुतिहाल्नु पर्ने नि तर मेरो माइतीकामा त्यस्तो होइन एकदम कडा नियम कडा शासन होइन एकदम अनुशासन तत्त्व म भन्नु नपाइने झगडा गर्न नपाइने मेरो माइती घरको नियम है खाना खाने बेलामा घरि त्यसले खान्छ त्यसले खान्छ होइन सँगै खाजा खानु पर्यो सँगै खाना खानु पर्यो सँगै मेलो जानु पर्यो सँगै स्कुल जानु पर्यो सँगै स्कुलबाट आएर काम गर्नु पर्यो यसरी सँगै त्यो अहँ कहिले त झगडा दिदी बहिनी सातजना छोराछोरीमा कहिले झगडा गर्ने त यस्तो अहँ कहिले पनि मुख बन्द भन्यो कि त राम धुलायो भक्कु धुलाई भेटिने होइन त्यसले गर्दाखेरि परमेश्वरको महिमा होस् किनकि सानैदेखि नै बच्चा बाघदेखि नै त्यो अनुशासित शिक्षित पाएको एउटा घरनामा हुर्केको कारणले गर्दाखेरि नै आज परमेश्वर राज्यमा आएर पनि सायद त्यति साह्रो गाह्रो भएन परमेश्वरलाई धेरै धन्यवाद दिन्छौँ होइन त्यसले गर्दाखेरि त्यो एउटा उज्यालो प्रकाशमा हामीले ज्योति दिए जस्तै परमेश्वरको महिमा हुन सकोस् होइन त्यो अन्धकार त्यस्तो अन्धकारबाट आज हामीलाई परमेश्वरले ज्योतिमा ल्याउनु भएको छ होइन दुनियाँ देवी देवता मान्दै भगवान्मा त्यहाँ पूजापाठ गर्दै होइन ती कुरा गर्दै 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 आज परमेश्वरलाई मन परो यसले चाहिँ मेरो सेवा गर्छ किन नबोल्ने ढुङ्गालाई पुजिरहेको छ उसले ढोगिरहेछ दिनरात उसले भगवान् भगवान् भनेको भनेकै छ होइन भनेपछि यसलाई मैले चुनेर मैले मेरो राज्यमा ल्याएँ भने यसले जहिले यसु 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 भन्छ भने परमेश्वरलाई थाहा थियो आमेन हालेलुया र उसलाई थाहा थियो किनकि मेचिन मेरो मुखबाट त भगवान्को नाम मैले नहटाउने रातभरि दिनभरि हेर्छु 1:8 अनुसार होइन नन स्टप चाहे दुःखमा सुखमा एक्सिडेन्ट हुँदा जे गर्दा पनि भनेको भनेकै मन्दिरहरू भागेको भागे गर्थे के अनि मेरो साथमा बस्ने दिक्क हुन्थ्यो एकजना मेरो भेनाले इन्डियन आर्मी हुनुहुन्छ मेरो भेना उहाँले एक दिन त ए साइली झर्किनु भएको बिहानै त
पुरा झर्किनु भयो क्या ए शैली कति भगवान भयो एकपल्ट लागेर भन्यो शैली त साली त दिक्क लाग्ने गरी अनि एकपल्ट भन्दा भइहाल्छ त नि चौबिसै घन्टा भन्दा त मुख दुख्दैन साइली सालीको एक दिन झर्केर यस्तो फर्किनु भएको थियो कि म चुप्प लागि बसेँ केही पनि भनिनँ अनि त्यसको ठ्याक्कै 7 दिनमा अनि उहाँ गाईघाटमा मेरो पासपोर्ट बनाउनु लगाएको थिएँ पासपोर्ट मैले गाईघाटबाट बनाएको अनि मेरो पासपोर्ट लिन जानु पर्यो अनि भेना जाउँ साथी भनेर गएको होइन बिहान 8 बजी बाटो लागेर गएको साली भेन अनि पासपोर्ट निकाल्नु ढिलो भयो त्यहाँ वकिलले नभेटेर अनि बेलुका आउँदा झन् साँझै परिगयौँ ठुलो पानी पर्यो 3 बजी त ठुलो पानी पर्यो जेठ असारको दिनमा थियो यस्तो साह्रो पानी पर्यो त अब बस त अब रातो माटो बाटो भएको थियो सालघारी त्यो सालको घारीमा त रातो माटो ठुलो पानी पर्यो क्या चिप्पिन्छ नि स्लिप खान्छ नि होइन बस त हो स्लिप गयो स्लिप खायो टुइँ चिप्लेर गएर तल सख रुखमा अल्झियो यस्तो उतानो पर बस्ता सबैको सातो उरो है म चाहिँ भगवान भगवान् त सिटलाई त्यो बसको सिटलाई समातेर भगवान् कि भगवान् भनेको है एक करो लागेर भगवान् पुकार कसैले भगवान् पुकारे त्यहाँ हेर्नु है म मात्रै पुगाएँ यत्रो पेसेन्जरमा अनि त्यतिर नि भेना पनि मलाई यहाँ ढाप मार्दै साइली साली धन्यवाद धन्यवाद साइली साली तपाईँ एक करो भगवान्को नाम पुकारेर पनि आज बाँच्यो आज तिम्रो भगवान्ले हामीलाई बचायो साइली ल हामी बचेकै हो साँच्चै तिम्रो भगवान्ले बचाएको हो किन मेरो साली रात दिन भगवान् एक करो लाग्छ भनेको त यहाँ हामी एक्सिडेन्टमा परेर बचाउनुको लागि रहेछ लु तिम्रो भगवान्ले हामीलाई बचायौँ र धन्यवाद साई सालीलाई पनि भनेर त्यतिखेर मलाई धन्यवाद दिनुभयो होइन त्यसै नै आज त्यो चाहिँ सबै यसुले हेर्नुभएको थियो नि त प्रभुको सुरक्षा थियो नि त भगवान्ले कहाँ बचाउनु र मूर्तिले कहाँ बचाउनु र होइन र अनि तर कसले बचाउनु भयो परमप्रभुले बचाउनु भएको कसले यसुले बचाउनु भएको होइन हौ त्यो कुराहरू चाहिँ यसुलाई थाहा थियो कि थाहा हुन्छ कि हाम्रो प्रभुलाई होइन अनि त उहाँले मलाई कुटेर पिटेर दिन 11 रोग लगाइदिएर होइन 17 वर्ष थल पारेर होइन र पनि फर्किँदिनँ म पनि यसलाई खोज्दिनँ अझै पनि होइन त अन्तिम विकल्पमा लास्टमा केही उपाय नआइ भइसकेपछि प्रभुले मलाई बोलाउनु भयो होइन नाम काएर बोलाउनु भयो उहाँको राज्यमा ल्याउनु भयो उहाँको राज्यमा आइसकेपछि मैले के गर्ने पऱ्यो अब मैले फेरि रात दिन यसु यसु प्रभु प्रभु प्रार्थना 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 आराधना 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 वचन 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 हेर्नु त नन स्टप सङ्गति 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 ल हालेलुया आमेन कति असल कुरा ठिक ट्रान्सफर होइन ठिक त्यहाँ कुरा के भयो ट्रान्सफर भएर पवित्र ठाउँमा पवित्र स्थानमा चाहिँ प्रभुले ल्याउनु भएको छ आज हामीलाई हरेक लाइन आमेन होइन ती कुराहरूबाट हामीलाई आज वञ्चित गराउनु भएको छ र त्यस्ता वञ्चित भएको व्यक्तिलाई आज कसो भया मान्नु पर्यो परमप्रभुको भया मान्नु पर्यो है ती ताराहरू जस्तै हामी चम्किनु पर्यो आफ्नो नाम कारण आज हामीलाई बोलाउनु भएको छ र हामीले चमक भएर उहाँको सेवा गर्नु पर्यो उहाँ काम गर्नु पर्यो चमक भन्दाखेरि के अहिले नै टसबाट हिँड्ने हो त होइन प्रभुको वचन चाहिँ हामीमा हुनु पर्यो आमेन यो कुराहरू पनि दुःखै दिन्छ होइन प्रभुको वचन जब हामीमा छ तारा जस्तै एउटा ज्योति जस्तै चमक हामीलाई चम्काउनुहुन्छ उहाँ चम्किनुहुन्छ त्यो चम्के ठाउँमा हामी रहँदा हामी चम्किँदैन त होइन उहाँ ज्योति हुनुहुन्छ उहाँ प्रकाश हुनुहुन्छ उहाँको छेउमा हामी बस्दा अब यहाँ घाम लागिरहेछ अहिले होइन म घाममा बसेँ म चम्केको छुइनँ त होइन र त्यसरी नै प्रभु चाहिँ चमक हुनुहुन्छ होइन र उहाँको चमकलाई हामीले लिन सकौँ यो 40 दिनको बासमा हाम्रो धेरै बानी बेहोराहरू हामी त्याग्न सकौँ हाम्रो निरन्तर प्रार्थना त्यही नै छन् पुरानो स्वभाव चाहिँ हाम्रो कसैको जीवनमा नहोस् होइन प्रभुलाई मन नपर्ने बानी बेहोरा चाहिँ छोड्नै पर्छ आमेन छोड्नै पर्छ जसरी हुन्छ छोड्नै पर्छ त्यो चाहिँ हाम्रो प्रार्थना छ मुखले मात्रै छोड्छु होइन हाम्रो मन तन मलले छोड्नुपर्छ शरीरले पनि छोड्नुपर्छ शरीरले पनि छोड्नुपर्छ मुखले त भन्छ छोडे शरीरले गरिरहेको हुन्छ हृदय गरिरहेको हुन्छ दिमागले गरिरहेको हुन्छ यो आँखाले गरिरहेको हुन्छ होइन छोड्नै पर्छ अङ्गले पनि छोड्नुपर्छ हामी प्रार्थना छ र 5 भनौँ हाम्रा प्रभु महान हुनुहुन्छ सर्वशक्तिमान सर्वज्ञानी हुनुहुन्छ आमेन महान हुन्छ उहाँको महानताले आज हामीलाई ढाक्नु भएको छ उहाँको महानता मुनि हामी छात्रा छायामा नि छौँ अनि यसरी हामी उपवासमा सकेका छौँ अनि प्रार्थनामा सकेका छौँ अनि यस्तो महामारीमा छापो छाप कोरोना हेर्नु त छाप छाप छ घरै पिछे मान्छे सबै सोथोर छ तर हामीलाई खोइ त हामीलाई बचाइराख्नु भएको छ सुरक्षामा राख्नुभएको छ अनुग्रह राख्नुभएको छ किन उहाँको महानतामा महानता मुनि हामीलाई चाहिँ राख्नुभएको छ आमेन म घरिघरि पटक पटक प्रभुलाई भन्छु प्रभु
मेरो शत्रुले मलाई देखेको छैन, प्रभु मेरो शत्रुले मलाई भेटेकै छैन भन्छु प्रभुलाई आराधना गर्दा। प्रभु तपाईलाई धन्यवाद प्रभु भन्छु। शत्रु भनेको मान्छे शत्रु होइन, नराम्रो आत्मा, नराम्रो हृदय, विभिन्न घटना घटाउने हृदयहरू होइन, त्यो आत्माहरू हानि गर्ने आत्माहरू होइन, टेन्सन ल्याउने, फिक्री ल्याउने, रोग लगन निको नपाने आत्माहरू, ती सबै शत्रु हो। त्यसले देखेकै छैन, भेटेकै छैन होइन। किन? प्रभुको ज्योति मुनि, प्रभुको प्रकाश मुनि, तारा मुनि कुनै कुरा हुन्छ त्यहाँ अन्धकार हुँदैन नि। हो, आज त ज्योति चमक हाम्रो जीवन परिवारमा, सारा राष्ट्रमा नै, देशमा नै यस्तो हुन सकोस् है, यस्तो उपवास होस्, 40 दिनको उपवास चाहिँ है, प्रभुलाई महिमा होस्। र छले भनौँ, प्रभुले दिन दुखीलाई सम्हाल्नुहुन्छ तर दुष्टहरूलाई उहाँले जमिनमा फालिदिनुहुन्छ अरे। आमेन। कसलाई परमप्रभुले के गर्नुहुन्छ अरे? दुखी, दिन र दुखीलाई के गर्नुहुन्छ अरे? उहाँले सम्हाल्नुहुन्छ। मलाई सम्हाल्नु भयो त, म दुखी, म एउटा गरिब, एउटा न नाउनु पाउने, न खानु पाएको ऋणी, रोगी, चिन्ताले, फिक्रीले, दलदले पा भित्र दलदलको पापमा डुबिरहेको थिएँ। त्यो दलदले पापबाट म कहीँ उम्किने ठाउँ मेरो उपाय थिएन होइन, उम्कने ठाउँले मैले पाएको थिइनँ। पटक पटक उम्कन चाहन्थेँ म, तर म निस्किनै सकेको थिइनँ। तर त्यो अवस्थामा यसुले मलाई चुन्नु भयो होइन, यसुले मलाई बोलाउनु भयो, र मेरो दिन दुखी गरिब एउटा स्त्रीलाई उहाँले के गर्नुभयो? सम्हाल्नु भएको छ। कारण उहाँको म भय मान्न कोसिस गर्छु, म सबै उहाँको आगे पालन गरेको छु, म उहाँको भय मान्छु नै। धेरै मेरो गल्तीहरू हुन्छ, पटक पटक मेरो पापहरू हुन्छ, कोही अन्जानमा गरेको हुन्छु होइन, कोही जाने पनि एउटा बाध्यता मिस्टेकली पनि हुन्छ, तर प्रभुसँग माफ मागिहाल्छु, क्षमा मागिहाल्छु होइन। प्रभुलाई धन्यवाद होस्। र आज सम्हाल्नु भएको छ दुष्टलाई, के गर्नुहुन्छ अरे? जमिनमा फालिदिनुहुन्छ। जमिनमा फालेको चाहिँ के हुन्छ? रुखो हुन्छ, उसको जीवनमा फल पनि फल्दैन, उसको जीवन आशिषमय हुँदैन, त्यो जीवन चाहिँ अनि नरकमा जानुपर्छ। अन्त्यको दिनमा चाहिँ कहाँ जान्छ उसको जीवन? नरकमा जानुपर्छ। तर आज हामी जमिनमा फालेको दुष्ट आत्मा जस्तो हामी नहुनु परोस् होइन, तर एउटा दिन र दुखीलाई सम्हाल्नु भए चाहिँ हाम्रो जीवन परिवार मण्डली देश राष्ट्र हुन सकोस्। आमेन। असल 2022 धेरै शक्तिशाली काम हुन्छ, हाम्रो प्रार्थना जोरदारले छ कि छैन? छ नि, हामी सबैको छ। 2022 चाहिँ एकदम भयङ्कर प्रभुको काम, धेरैले विश्वास गर्नुपर्छ, धेरैले 32 गर्नुपर्छ, धेरै आत्मिक भवनहरू खडा हुनुपर्छ, निर्माण हुनुपर्छ, यरुसलेमको मन्दिर निर्माण गरेपछि निर्माण हुनुपर्छ, अनि शारीको भवन घर नहुने एकदमै घरहरू बन्नुपर्छ, बिल्डिङहरू बन्नुपर्छ, झुपडी बाँसको झुपडीबाट बिल्डिङहरू बन्नुपर्छ, अन्य जाति सबैले आशिष पाउनुपर्छ हो कि होइन? हामी विश्वासीले मात्रै आशिष पाएर हुन्छ त? हुँदैन, त्यसै सुहाउँदैन होइन। तर सुहाउँदिलो हुनुको लागि पनि, गाउँमा ठाउँमा सुहाउँदिलो हुनुको लागि सबै बिल्डिङहरू, यो अहिले म बसे एरियामा एउटा के थिएन नै, यहाँ खोला यस्तो डुबा हुन्थ्यो, यहाँ बाटै त थिएन, अनि घर त कहाँबाट हुने? अहिले हेरौँ त कति बिल्डिङै बिल्डिङ, सबै बिल्डिङ, यहाँ मेरो मात्रै बाँसो झुपडी छ, एउटा कता कता बाँसो झुपडी छ, नत्र भने सबै पक्का घर बनिसक्यो होइन। प्रभुलाई म धेरै धन्यवाद दिन्छु, धेरै धन्यवाद। अनि कतिले भन्दै हुनुहुन्छन्, यहाँ तिमीहरू आएपछि यस्तो विकास भयो, यस्तो कुरा सबै भयो, पानी पनि आयो, बत्ती पनि आयो, रोड पनि आयो, अब होइन, अनि सबै पक्का घर यति राम्रो भयो, यति राम्रो विकास भयो, तिमीहरू यस्तो विकास भएको ठाउँलाई छोडेको थियो, तिमीहरू त्यहाँ कुनै विकास नभएको ठाउँमा जाने पनि भन्ने मान्छे थुप्रै हुन्छ यहाँ होइन, त्यहाँ त कुनै विकास भएको छैन, तर मैले त्यहाँ जग किनेको भन्दा त अहिले धेरै विकास नै भएको त्यहाँ पनि, त्यहाँ किने त्यहाँ पनि घरै थिएन, तर अझै त्यहाँ गएर बस्यो झन् अझै धेरै परमेश्वर विकास हुन्छ, हामी अझै आशिषमा हुन्छ जस्तो लागेको छ मलाई चाहिँ होइन। सबैले भन्छ यहाँ हामी तलको जानु, यहाँ मान्नु भएको छ यहाँको समाजहरूले होइन, तिमीहरू यहाँ प्रार्थना गर्यो दिन र प्रार्थना, तिमीहरूको आमा यति साह्रो प्रार्थनामा लाग्ने होइन, अनि आमाहरू, अनि सबै आशिष भएको छ हामीलाई पनि, अन्य जातिले यहाँ भन्नुहुन्छ होइन, अनि यस्तो छोडेर तिमीहरू फेरि तल जाने भनेर भन्नुहुन्छ होइन। परमेश्वरको इच्छा हो, उहाँको इच्छामा हामी हिँड्नुपर्छ, उहाँको हामीले भया मान्नुपर्छ, हामी मान्छेको भया मान्ने होइन, म त मान्छेको भया मानेको हो र आफ्नो इच्छामा हिँडेको भने म त 2012 नै स्वेट नरकतिर जाने मान्छे हो होइन। तर प्रभुसँग प्रार्थना गर्छौँ, उहाँले अगुवाई गरे अनुसार चल्नु पर्दछ, असल कुरा। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। र त्यहाँ हाम्रो जग्गा पनि सिमानाहरू भइरहेको छ, अलिकति
तेरह तेरह धुर्थ जगह तर एघार एघार मात्र धुर बाकी गरिदिएको छ। दुईटे जगह तो मिचे जगह मिचे बारे में परमेश्वर वचन ने यहाँ भन्नुभएको छ। भजन संग्रह 147 को 14 में के भनेछ, उहाँले तेरा सात सीमाना में शांति स्थापित गरिदिनुहुन्छ, उहाँले तलाई असल गहुले तृप्त पार्नुहुन्छ। आमेन, हालेलुया। परम प्रभुलाई धन्यवाद यो वचनको लागि, विशेष गरी धन्यवाद हामीले उहाँको वचनद्वारा हामीलाई सान्त्वना दिनुहुन्छ। अब त्यमे सीमाना मिचो कतिले भन्यो, तेरो त्यत्रो तेरो सीमाना मिचो त लाठी त सोजन त यसु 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 भन्छस्, हिँडेको हिँडे हिँडेको हिँडे बाख्रा सुकुच्छस् होइन। तेरो जग्गा कसले लगो कसले के गर्छ तँलाई थाहै छैन, तेरो प्रभु प्रभु मात्रै भन्छ। तेरो जग्गा लगेर मान्छेले घर बिल्डिङ दुई तला बनाइसक्यौँ होइन, अनि खोइ त तँलाई तेरो बुद्धि खोइ त आएको होइन भन्नुहुन्छ कतिले नि। तर यहाँ के भन्नु परमेश्वर वचनले होइन, तेरा सात सिमानामा म शान्ति स्थापित गर्छु भन्नुभएको छ। आमेन। अब त जग्गा मिचे ठाउँमा चाहिँ शान्ति स्थापना मेरो प्रभुले गर्दै हुनुहुन्छ, म विश्वास गर्छु, किनकि उहाँ वचनमा बोलिसक्नु भएको छ होइन। यो वचनले चाहिँ त्यहाँ प्रभुले काम गर्नु नै हुन्छ भने म भरोसामा माथि राख्दछु। आमेन होइन। त्यसले गर्दा उहाँले तँलाई असल गहुँले, गहुँ भने असल होइन र, सबैले गहुँको आटा मनपर्छ नि, रोटी मनपर्छ नि होइन, गहुँ न मन नपर्ने व्यक्ति को होला र होइन। मैले आत्मामा पनि मैले बिउ छानेको गहुँको दाना नै हो। तैँले बिउ छान छोरी मेरो खेती लगाओ भन्नुभयो, के बिउ छर्छस् मेरो, तैँले लु छान भनेर मलाई छान ला, मैले गहुँको दाना छानेको आत्मामा होइन। त्यसले गर्दाखेरि आज गहुँ चाहिँ निष्कट निष्कुट उहाँले बनाउनु हुनेछ होइन, निश्चय पनि। तर उहाँको समयमा ढिलो होला छिटो होला, तर उहाँले काम गरेरै छार्नुहुन्छ। आमेन हुन्छ। परमेश्वरलाई जीवित वचन यहीँ राख्नेछौँ र आजको जीवित वचन हामी सबैलाई आशिषमा हुन सकेको होस् र आजको वचन होइन परमेश्वरको भय मान्नु, जब परमेश्वरको भय मान्छौँ डर मान्छौँ अनि सबै कुरा त्यहाँ मिल्दै आउने हो, सबै कुरा हुँदै आउने हो, सबै कुरा अन्धकार हट्दै जाने हो, मलाई लागेको कुरा है। हुन्छ, परमेश्वरको जीवित वचनले हामी सम्पूर्ण जति लाइफमा आएर यति समयसम्म बसिदिनु भयो, प्रवचन सुनिदिनु भयो, हामी सुनेका छौँ प्रभुको वचन होइन। आयो वचन सुनाएर सुनाएमा नै सबैलाई आशिष मिलेको होस्। जतिजना हामी गुरुवर छौँ, हामी हरेकको जीवनमा बन्धन तोडिनै पर्छ, धेरैको जीवन सङ्कट समस्या आएको छ, धेरैजना रोगी बिमारी पर्नु भएको छ। हामी जोरताले प्रार्थना गरौँ, तपाईँले गर्नुहोस् ती रोगीहरू बिमारी जो भएको छन् निको होइज निको होइज यसको नाममा चङ्गाइ होइज भन्दै हामी घोषणा गर्नेछौँ। आमेन। र हामी पवित्र आत्माको उपस्थितिभित्र रहेर हामी उहाँलाई महिमा दिनेछौँ। हुन्छ, सबैलाई जीवित वचन बोल्दै लाँदा मैले गल्ती बोलेको छु, परम प्रभुले मलाई स्वर्गबाट नै मलाई माफी दिनुभएको होस् र सम्पूर्ण परिवार मण्डलीले पनि मलाई क्षमा गर्नुभएको होस्। हुन्छ, वचनले यहीँ राख्नेछु। हस्त सबैलाई फेरि पनि ख्रिस्टको नाममा जय मसी छ। परम प्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्। आमेन।